लोकसभा चुनावको छेक पारेर विशाल राईले दार्जिलिङे राजनीतिको पोस्टमार्टम गरेका छन्। चुनाव आउन ठिक एक हप्ता अघि आज विशाल राईद्वारा लिखित राजनैतिक लेखहरूको संग्रह पोस्टमार्टम सार्वजनिक गरियो। यहाँको दुःख निवारक सम्मेलन भवनमा आयोजित कार्यक्रममा पोस्टमार्टम लोकार्पण गरियो। कृष्ण बुढाथोकी, शमशेर अली, टिडी लेप्चा, डाक्टर आरबी भुजेल, वन्दना राई, किशोर प्रधान, सुकमान मोक्तान, हरिश मोक्तान, ललित गोले लगायतका साहित्यिक, सामाजिक एवं राजनैतिक कर्मीहरूको बाहुलीबाट पुस्तकको लोकार्पण गरियो। संग्रह पोस्टमार्टम जो फिलहालको जुन पहाडको एउटा वर्तमान भनौँ अवस्था रहेको छ, त्यसमाथि केन्द्रित समाजलाई एउटा ठुलो दिशा प्रदान गर्नेछ। र अब यो पुस्तक साँझ्यू जो पहल पत्रिकाका निर्देशक हुनुहुन्छ, उहाँलाई पनि आएर यो विमोचित कार्यक्रममा अंश भागिता जनाइदिने। आजदेखि यो पुस्तक पोस्टमार्टम नामक लेख सङ्ग्रह तपाईँको समक्ष अनि सर्वसाधारण समक्ष यसलाई लोकार्पित भयो भन्ने म घोषणा गर्दछु। धन्यवाद। पोस्टमार्टम साहित्यिक कम राजनीतिक लेख धेर हो। लेखक विशाल राईले भने 105 दिनको दार्जिलिङ पहाड बन्द, त्यसको पृष्ठभूमि, त्यसको उपलब्धि, आन्दोलनमा चलखेल, नेतृत्वहरूको कमजोरी, गुप्तचरहरूको रिपोर्ट साथै आन्दोलनलाई दिशाहीन बनाउनमा कसको हात छ भन्ने कुरा पनि पुस्तकमा उल्लेख छ। त्यतिको विषयमा मैले भन्नुपर्ने बढी चीज छैन, किनभने यसलाई तपाईँले पढ्ने हो अनि पढिसकेपछि जुन तपाईँ एउटा निष्कर्षमा आउनुहुन्छ, यो कृतिले यदि समाजलाई छुन्छ भने, यदि यो कृतिले आज समाजको विसङ्गतिलाई, समाजमा चलखेल भइरहेको राजनीतिमा अलिकति परिवर्तनको छेस्का ल्याउँछ भने, तब म सम्झिनेछु मेरो लेखन क्रिया सफल भयो भन्न ठान्दछु। हिजो अस्ति भर्खरै मात्र चाइनाले 1970 सालसम्मको हिस्टोरिकल रेकर्ड भएको कुराको आर्काइभ्स खोल्यो। विश्वभरिका स्कलर्सहरू, हिस्टोरियन्सहरू, लेखकहरू, जर्नलिस्टहरू चाइना रहेछन् अहिले। अनि 1970 सालसम्म संसारभरि भएको क्रान्तिहरूमाथि, सामाजिक सांस्कृतिक क्रान्तिहरूमाथि, जनताको जनक्रान्तिमाथि त्यो आर्काइभ्सलाई पढ्नुको लागि अहिले हुल्का हुल चाइना जाँदैछन्। मेरा एक साथी गएर आए, मैले त्यो कुरा पत्यार गरिनँ, अनि उहाँले भन्यो त्यो 1970 सालसम्म जुन थियो चाइनाले अभिलेखागार भन्छन्, आर्काइभ्स भन्छ, त्यो उसले पनि पढ्ने मौका पाएछ। अनि यहाँ आएर भन्यो त्यो 1970 सालको अभिलेखमा त एक जग्गा माओ सेतुङले दार्जिलिङको विषयमा लेखेको रहेछ। अनि उसले मलाई भन्दै गयो, मैले सोधेँ के लेखेको छ, माओ सेतुङले एक ठाउँ लेखेछ यसरी, भारतमा जुन चाहिँ कम्युनिस्ट मुभमेन्ट हुँदैछ, जुन तल्लो तहबाट देश लेभलबाट जनतालाई, जनहरूलाई सांस्कृतिक हिसाबमा, सामाजिक हिसाबमा, राजनीतिक हिसाबमा क्रान्ति गर्ने चेतना दिँदैछ, भारतमा अरू देशको तुलनामा रसिया छोडेर चाहिँ प्रगतिवादी आन्दोलन, कम्युनिस्ट आन्दोलन एकदमै रफ्तारमा छ, म खुसी छु, अझै खुसी छु। अनि एउटा सुझाउ दिएस, तर भारतमा मुभमेन्ट गर्दाखेरि चाहिँ दार्जिलिङ भन्ने एउटा ठाउँ छ, यो माओले भनेको, मैले पहिला पत्याइनँ, दार्जिलिङ भन्ने एउटा ठाउँ छ, त्यहाँप्रति मैले काम सुरु गर्नुपर्छ। त्यो चारवटा इन्टरनेसनल बोर्डरले घेरेको एरिया हो, यहाँ चाहिँ क्रान्तिको सम्भावना बढी छ, यहाँ बढी मात्रामा शोषण छ, यहाँ बढी मात्रामा माइग्रेसन, इन्फिल्ट्रेसनको कुराहरू आउँछ, यो जग्गामा चाहिँ दार्जिलिङमा चाहिँ तिमीहरूले बेस राखेर आन्दोलन सुरु गर्नु, भारतलाई पछिल्लो दिनमा गएर यही जग्गाबाट चाहिँ एउटा सबल क्रान्ति जन्मिन्छ भन्ने माओले लेखेको रहेछ। साथीले मलाई भने, मैले पत्यार गर्ने कुरा रहेन। अनि मैले कहाँ पत्यार गरेँ भन्दाखेरि, बाबुल दत्त भन्ने मान्छेले केही वर्ष अगाडि जस्तै फर्स्ट नक्सल भन्ने किताब लेख्यो, तपाईँले नेटमा हेर्नुहोस् फर्स्ट नक्सल, त्यो फर्स्ट नक्सलमा चाहिँ कानु सालियालको मजुमदारको चाहिँ त्यहाँ तपाईँ उल्लेख गरेको छ, कसरी कानु सालियालले त्यो नक्सलबाट, नक्सल एरियाबाट दार्जिलिङमा प्रतिनिधि गरेर सिलगढी डुवर्स बेस गरेर चाहिँ क्रान्ति मुभमेन्ट सुरु गर्यो, र त्यो किताबको जुन त्यो बाबु दत्तको किताबको फर्स्ट नक्सल इन वर्ल्ड भन्ने,
दार्जिलिङका त्यो मानचित्रभित्र हालेको छ फर्स्ट नक्सल भनेर त्यो किताब र मेरो साथीले भन्ने कुरा चाहिँ त्यहाँ मेल खायो अनि मैले पत्रिकार गराएँ अनि मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ यो चाहिँ दार्जिलिङको उचाइ हो विश्वको मानचित्रमा दार्जिलिङ कहाँ छ हामी घरिघरि यहाँ आन्दोलन गर्छौँ विदेशीको लाञ्छना लाउँछौँ घरिघरि आन्दोलन गर्छौँ नेपालसँग जोडिने कुरा गर्छ अनि हामीलाई भन्छ केन्द्र सरकारले भन्छ यो त छुट्टै राज्य भन्ने चिज बङ्गाल प्रान्तदेखि छुट्टै सांस्कृतिक हिसाबमा साहित्यिक हिसाबमा राजनीतिक हिसाबमा अलग्ग थुम्का हुने चिज त यो त बङ्गालको चिज हो भनेर घरिघरि केन्द्र सरकारले भन्ने गर्छ स्टेट गभर्मेन्टले पनि भन्ने गर्छ यो आन्दोलन त नेपालको माओिस्ट आन्दोलन पो त नेपालसँग जोड्ने काम गर्छ जहिले पनि दार्जिलिङलाई दार्जिलिङको मान्छेलाई बदफाई गर्ने दार्जिलिङको स्तरलाई खसाल्ने अनि दार्जिलिङले पनि भारतको म्यापदेखि बाहिर गर्ने यस्तो राजनीतिक चलचित्रहरू चल्छ अनि म विशेष गरी यहाँ के भन्न चाहन्छु भने हो यो कुरा मान्नुपर्छ आज धेरैजना राजनीतिक कर्मी हस्तीहरू यहाँ छन् हामीले यो गुप्तमा खप्पिस गरिरहेको विषयहरू हो तर म अहिले हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ राजनीतिक चलखेल हुन्छ चुनाव आउँछ चुनाव जान्छ पनि अर्को दल आउँछ दल सकिन्छ पनि व्यक्ति आउँछ जय जयकार हुन्छ मूर्ति बनिन्छ सकिन्छ पनि तर यो बिचमा हामीले चिन्तन गर्नुपर्ने कुरो यो खेमामा यो बाघमा हामीले स्पष्ट रूपमा चिन्तन गर्नुपर्ने कुरो के भने चाहिँ दार्जिलिङको स्तर प्रत्येक पल्टको आन्दोलनमा कहाँ जाँदैछ यो पालि हामीले हेऱ्यौँ नि यहाँ कुनै दलको नाम नलिकन भन्नुपर्दाखेरि मलाई के दुःख लाग्छ भन्दाखेरि चाहिँ पहिले कहिले दार्जिलिङमा आउँथे तलतिरका मान्छे रेलगाडी चढेर पहिले कहिले दार्जिलिङमा आउँथे हवाईजहाजमा चढेर नमस्ते गरेर हामीलाई सहयोग गर्नुपर्छ है दार्जिलिङले त्यतिखेर डिसाइड गर्थ्यो दार्जिलिङको पोलिटिकल अथोरिटी थियो आज हामीले त्यो अथोरिटी गुमायौँ यो चिज त मान्नुपर्छ माओ सेतुङले त्यो टाइममा दार्जिलिङमा सुरु गर्नुपर्ने दार्जिलिङलाई पोइन्ट गर्ने त्यस्तो दार्जिलिङको स्तर आज हामीले कहाँ पुऱ्याएको तर हामी चाहन्छौँ राजनीति एकपट्टि हुँदै गर्छ साहित्य लेखिँदै गर्छ प्रत्येक खेमाबाट प्रत्येक डिपार्टमेन्टबाट प्रत्येक विभागबाट चाहिँ दार्जिलिङको सिटलाई दार्जिलिङको यो भावभङ्गिमालाई दार्जिलिङको जुन स्तर थियो ऐतिहासिक हिसाबमा त्यसलाई हामीले खसाल्नु हुँदैन किनभने दार्जिलिङ आज हेर्नुहोस् त अहिले कस्तो यहाँ पोलिटिकल चलखेल भइरहेछ यो त दार्जिलिङको स्तर हो नि दार्जिलिङ आज हामी यसो यहाँ चुनावको माहौल छ अब यो कुरा नगर भन्दा पनि आउँछ किनभने कोही पनि मान्छे पोलिटिक्सदेखि भाग्नु सक्दैन किनभने पोलिसी मेकिङ होस् मान्छेको सामाजिक जीवनलाई त मान्छेको शैक्षिक जीवनलाई त मान्छेको व्यक्तिगत जीवनलाई त जब राजनीतिले चासो राख्छ छुन्छ भने हामी यो कुरो दिने किन भाग्ने भाग्नु हुँदैन अनि यो किताब जुन तपाईँको हातमा छ पोस्टमार्टम भन्ने यो साहित्यिक कृति चाहिँ कम हो यो मैले तपाईँको डेढ महिनामा लेखेको कृति हो यसमा तपाईँको डेढ दुई महिनाभित्रमा पछिल्लो 105 दिनका आन्दोलनको पृष्ठभूमि त्यसको प्रिभियस के हो कन्टेन्ट त्यो पछिको कन्सिक्वेन्सेस जे हुनुथ्यो त्यो किन भएन त्यो पछि कस कसको हातहरू छ 105 दिनका आन्दोलन हुँदाखेरि एकपट्टि गृह मन्त्रालयबाट मन्त्री कलकत्ता आएर बैठक बस्छ सेन्ट्रलको आइपिडिआइपीको रिपोर्ट हेर्नुपर्छ 105 दिनको आन्दोलनको रिपोर्ट के छ सेन्ट्रलको आइपिडिआइपीको यो चलखेलदेखि हाम्रा नेतृत्वहरू टाढा छन् यो सबै कुरा याद गर्नुपर्ने हुन्छ मुभमेन्ट गर्दाखेरि अनि यसमा यो सबै चिजहरू छ नि कार्यक्रममा कवि टिका भाइले साहित्य अनि समाज शीर्षकमा वार्ता प्रस्तुत गर्दै साहित्य नै भ्रामक छ भने समाज र सङ्घर्ष अघि बढ्न नसक्ने बताउँदै यहाँका राजनैतिक विसङ्गतिहरू केलाएका थिए हाम्रो समाजमा के अलग सोच्ने अलग विमर्श गर्ने अलग चर्चा गर्ने हामी रहेछौँ र यहाँनिर यो स्वर साह्रै बोलिरहेको छ के हो भने यहाँनिर हामी सबै लेख्नेहरू मात्रै छैनौँ लेख्नेहरू भएको भए लेखनको कुरा हुन्थ्यो अब लेखनको विषयमा यहाँनिर कुरा भन्दा म न्यारेटिभ्सपट्टि जाँदैछु हाम्रो न्यारेटिभ्स हाम्रो सोच हाम्रो विचार र यो विचारकै प्रसङ्गमा अहिले हामीले जुन जुन तमासाहरू देखिरहेका छौँ त्यो तमासाहरू नरुचाउने विचार पनि छ
त्यसैले नरुचाउने भएर अलग बस्नु पनि गाह्रो हाम्रो समाजमा चाहिँ यिनीहरूले कत्ता न कत्ता चाहिँ भेटेको छ डाउट गरिहाल्छ त्यो न्युट्रलिटी भन्ने कुरा पनि छैन एकपट्टि लाग्यो भने अर्कोपट्टिको आरोप गाली अर्कोपट्टि लाग्यो भने अर्कोको आरोप गाली त्योभित्र बही बगिराखेको त्यो औसत जुन राजनीतिक चेतना स्तर छ यो राजनीतिक चेतना स्तरलाई हाम्रो राजनीतिलाई अब एउटा साँच्ची नै हामी दुःख पाएको हामीलाई हेपिरहेको जातीयता हो भने हाम्रो राजनीति कस्तो हुनु पर्ने हामीले त हाम्रो राजनीति त जिम्मा लगाइसकेको छौँ अवसरवादीहरूलाई अवसरवादी भनेको चाहिँ छिटो चिनिन्छ पनि पाँच वर्ष इन्भेस्ट गरेर पैसा उठ्नु छोड्यो भने जम्प पनि हानिहाल्छ त्यो जम्प गर्नेहरूको राजनीति जुन छ जुन विचारधारा छ जुन प्रकारको अहिले चलिरहेको छ यसलाई नै हामीले क्रमिक फलो गरिरहने हो कि योभन्दा अलिकति उन्नत प्रकारको राजनैतिक आख्यानहरूलाई हामीले भन्ने हो यस्तै यसलाई भनेको हामी यथास्थिति भन्छौँ हामी अलिकति योभन्दा एडभान्स हुन सक्दैनौँ हामीले हामी जस्तै विभिन्न जातिहरूको सङ्घर्षलाई अब बुझ्नु पर्दैन भारतमा गोर्खाले मात्रै दुःख पाएको जस्तो हामीले सोच्छौँ भारतमा गोर्खाले मात्रै दुःख पाएको होइन नि या गोर्खाभित्र पनि त्यो गोर्खाभित्र पनि विभाजन छ एक सेक्सन यस्तो छ दुःख पाएको जस्तो गर्छ सत्तामा नपुगिन्जेलसम्म त्यहाँदेखि सत्तामा आइसकेपछि त बात भइहाल्छ अन्त गोर्खाभित्र पनि बात छ मिर्ग छ गोर्खाभित्र पनि एउटाको सिंह निकै ठुलो निकै बलियो साँडे छ एउटा बाछा छ एउटा सबै त्यो के अरे सिंहले भेटिरहने घाउ भइरहने लुरे गोरु पनि छ छेउमा हामी त विभिन्न छौँ नि हामी एउटा छैन गोर्खा भनेको एउटा छँदै छैन सिंहको अन्त गोर्खामा त त्यो सिंहको पनि छैन भने अन्त हामीले चाहिँ कस्तो खालको चाहिँ एकता कस्तो खालको सङ्घर्ष गरिरहेको छौँ हामीले अहिले आएर भारतको विभिन्न जातिहरूको सङ्ग्रामलाई पनि बुझ्ने यति बेला हामी तेलङ्गानाको कुरा गर्छौँ तेलङ्गानाले मुक्त भएको कुरा गर्छौँ उता झारखण्डकोहरू कुरा गर्छौँ कता कताको कुरा गर्छौँ मैले देखेको छु मुम्बईको एउटा कार्यक्रममा हामी यसरी नै जाँदाखेरि हामी नेपाली जातिलाई चाहिँ स्लिपर चाहिँ स्लिपरमा एउटा बर्थ चाहिने दुई तिनजनासम्म मिलेर जान्थ्यौँ बर्थ यो झारखण्डहरूकोतिरको त तिन दिनसम्म कुनै के टाउकोतिर के बोकेर यतिकै उभिएरै पुगेको थियो अन्त हामी चाहिँ कस्तो हुन्छौँ भने भात राम्रोसँग पार्टी प्रोग्राममा पाएन भने बेलुका गन्दगी नै घरमा जान्छौँ हाम्रो आन्दोलन चाहिँ त्यस्तो र हामीले हाम्रो आन्दोलनलाई चाहिँ त्यस्तो खालको बनाइ पठाउँदैछौँ हाम्रो विचारलाई सबै कुरालाई अल्छे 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 बनाउँदै सुविधा भोगी सुविधा भोगी सुविधा भोगी बनाउँदै र सुविधा भोगबाट निर्माण भएको सङ्ग्राम सुविधा भोगबाट निर्माण भएको आख्यान गएर चाहिँ अवसरवादमै शेष हुन्छ फुलबारी साहित्य समिति टिस्टाले आयोजना गरेको कार्यक्रम दिलीप प्रसादले सञ्चालन गरेका थिए भने राकेश क्रान्तिकारी शमशेर अली अनि बेग वसन्त थापाको कविता एवं अजय थापा अनि शिलास लिम्बुले साङ्गीतिक प्रस्तुति दिएका थिए भनेका थिए बुढी औँलीले अब दिनुपर्ने स्वर्गभन्दा सुन्दर सुनसुमाएका थिए पटपट फुटेका बोजुका कुर्कुच्चा भनेका थिए अबको सरकार भ्यास्किन भएर आउनेछ फिरन्ते कुमारको सर्टिफिकेट छोएर भनेका थिए अब आहार बन्ने छैन माछा किराको मस्तसित घुम्नेछौ घुम्ने कुर्सीमा थिए गिद्धे नजरले एकपल्ट कोतरेर कान्छीको जोगन मुसुक्क मुस्काउँदै भनेका थिए अब आँखामा फैलाउन पर्ने छैन डर खुलस्तसित उठ्न सक्नेछौ खुला आकाशमा बुढो बाजेको कुम सुनसुमाउँदै भनेका थिए अब काका कुम बन्ने छैन यो माटो तिम्रा जागरहरू जागरिलो भएर आउनेछन् तिम्रा पसिना टिस्टा होइन ढुङ्गे भाडा बन्नेछ पाँच वर्षपछि ढुङ्गे बाटोमा लगाइएको छ अलकत्राको जलप जुन बाटो भएर सजिलै विदेशी कुमारहरू जसको सर्टिफिकेट माछा किराको भूमिमा छ पटपट फुटे पटपट कुर्कुच्चा फुटेकी बोजु
फुटेकै कुर्कुच्चा सहित फुटेकै माटो भित्रपछि डर झुन्डिएको कान्छीको आँखा छैन अहिले। डर झुन्डिएको कान्छीको आँखा छैन अहिले, जिउ पनि छैन, उसका रङ्गताम्बे भित्री लुगा छ जो बनमाला घारेर झुन्डिरहेको छ। बुढो बाको माटोको घाँटी फोसिल भएको छ, बुढो बाको माटोको घाँटी फोसिल भएको छ, पसिनाको समुद्र भएको छ। त्यहाँ ठडिएको छ ठुलो महल जसको मालिक त्यही नमस्कार बिचको एक नमस्कार अनि नमस्कार अनि नमस्कार ऊ अहिले मानसिक रोगी भएको छ, हरेक दिन भूमि बस्छ कालो एम्बुलेन्समा कालो चस्मा लगाएर। धन्यवाद। हाम्रो त्यहाँ बलिदानको समक्ष घुँडा टेक्दै पलायन भए बाहुबली दखलदार कतै पन्ततिर जीतको परत राष्ट्रमा असीम आनन्दसितै फहराइरहेको थियो हाम्रो पताका फर्काइरहेको खरिदको मध्य भागमा। त्यही त्याग बलिदान रगत र पसिनाको घरैमाथि निर्माण गर्यौँ एउटा बलियो घर सबै मिलेर, एउटा बलियो घर सबै मिलेर। जेठा माइला साइला गाइला अन्तरे जन्तरे मन्तरे लखन्तरे सबै परिवारमा कोठाहरू बन्टन हुँदै गए, ठोक्दै गए आफ्नो कोठाको दैलोमाथि नियन्त्रै गरौँ। दुर्भाग्यवश दुर्भाग्यवश हाम्रो लडाइँ र बलिदानको परि मूल्याङ्कन भएन। हाम्रो वंश मण्डामा न कुनै कमराको न दैलो नै। यसैले हामी वर्षौँदेखि चिच्याइरहेछौँ सडकमा ओर्लेर अरूसँग यो घरभित्र आफ्नो अधिकारको एउटा सानो कोठा र दैलोमाथि नेम्प्ले ठोक्ने चाहनामा, केवल एउटा नेम्प्ले ठोक्ने चाहनामा। धन्यवाद। देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि, हाम्रो नाममा पनि यसको माटो धुलो हुनु नि। हामीलाई फुच्चे भनी ठुलाहरूले हेर्छन्, यता नखेल उता नखेल भन्दै सधैँ खेल्छन्। घर आँगन भिर मैदान, घर आँगन भिर मैदान जम्मै तिनका अरे, हाम्रो पाइतलाको माटोसम्म किला ठोक्छन्। देश ठुलो भन्छन् सबले अझै ठुलो हुनु नि, हाम्रो नाममा पनि यसको माटो धुलो हुनु नि। साना हामी कहाँ गई उफ्री पाफ्री खेल्ने, साना हामी कहाँ गई उफ्री पाफ्री खेल्ने, ठुलाहरूको दादागिरी कतिसम्म झेल्ने। हाम्रो पनि हक अधिकार दर्ता हुनुपर्छ, हाम्रो पनि हक अधिकार दर्ता हुनुपर्छ। आँगन हाम्रै नाउँको धनी पूर्जा हुनुपर्छ। देश विशाल भन्छन् सबले, देश विशाल भन्छन् सबले अझै विशाल हुनु नि। फुच्चेहरूको पनि आफ्नै सागर हिमाल हुनु नि। हामी पनि माटासँग हराभरा खेल्थ्यौँ, हामी पनि माटासँग हराभरा खेल्थ्यौँ, भत्काई बनाई माटालाई घर घर खेल्थ्यौँ। माटासँग मिसिएर हामी माटै हुन्थ्यौँ, माटासँग मिसिएर हामी माटै हुन्थ्यौँ। कुम्हारेले जस्तो चाहे हामी त्यस्तै हुन्थ्यौँ। माटो भन्दा अर्को मिठो छैन कुनै गन्ध, माटो भन्दा अर्को मिठो छैन कुनै गन्ध। फुलले पनि माटोबाटै लिन्छ उसको सुगन्ध। आफ्नो भुइँको माटो यहाँ आफ्नै हुनुपर्छ, आफ्नो भुइँको माटो यहाँ आफ्नो हुने आफ्नै हुनुपर्छ। ठुलो सानो धेर थोर सबको हुनुपर्छ। देश महान भन्छन् सबले, देश महान भन्छन् सबले अझै महान हुनु नि। सानाहरूको पनि यसमा आत्मसम्मान हुनु नि। धन्यवाद। Ma
Oh,